वेलकम ब्याक टु द युट्युब च्यानल। सो विजय अनलाइन टिभीमा यो दोस्रो ब्रोडकास्ट हुँदैछ होइन। सो सबिन राईसँग बच्चादेखिको गीतमा लागेको भाइ र पहिले बेकरी खोलेपछिको राम्रो मित्र, असल मित्र र साथी सँगसँगै मेरो भाइ पनि हो र उसले गरेको हरेक गीतमा मलाई एकदम मनपर्थ्यो बच्चादेखि। सो अहिले पनि मनपर्छ क्या होइन। सो त्यही भएर उसलाई चाहिँ आज म ब्रोडकास्ट गरौँ केही गरौँ भन्ने कुरा छ। र यो भिडियोको स्पोन्सर हो बिलाइ बेकरी, जहाँ गएर तपाईँले केक, पेस्ट्री, दुनोट हरेक चिज आइटमको बेकरी आइटम खान सक्नुहुन्छ। वेलकम ब्याक द अदर एपिसोड्स। सो स्वागत छ भाइ सरिन भाइ तिमीलाई। थ्याङ्क यू दाई। यो कुरा गर्नुभन्दा पनि अगाडि अब भाइ चाहिँ कलेजबाट आएको, भर्खरै आउँदा आउँदै भेट भएको होइन। सो भाइ चाहिँ अलिक कलेजबाट आउँदा आउँदै मलाई चाहिँ लाग्यो कि मेरो भेटो यता, ए भाइ यता आऊ न यता आऊ भनेर चाहिँ अब क्लास ल्याउँ जस्तो लाग्ने होइन। सो मेरो फ्यामिली भएको कारणले पनि, दाईको फ्यामिली पनि मेरै फ्यामिली हो। सो यो भाइ चाहिँ अहिले कतिमा पढ्दैछौ त? म चाहिँ अहिले कक्षा 11 पढिरहेको छु होइन। अनि 11 पढ्दाखेरि कस्तो फिलिङ्स भइरहेछ भाइ? यार एकदम अब हुन्छ नि, हामीलाई त पहिला त अब हुन्थ्यो ए गेम खेलौँ कुदौँ भन्ने जस्तो हुन्थ्यो, भाइलाई चाहिँ कस्तो फिल भइरहेछ? गेम खेलै कुदौँ भन्दा नि मैले चाहिँ गिटार सिक्छु होइन, अहिले म्युजिक इन्डस्ट्रीतिर लागौँ भइरहेछ अहिले चाहिँ। ओ नाइस। होइन हाम्रो भाइ चाहिँ बच्चादेखि नै अलिकति व्यवहारिकतिर नै गएछ होइन। हामी चाहिँ अब अलिक बौला बौला नै थियौँ नि त होइन, अब त्यसमा होइन कुनै कुनै थिएन, सक्थेन, त्यही भएर नि यस्तो पारा भयो होइन। सो नो प्रब्लम। सो अनि भाइलाई चाहिँ अब यहाँनिर 11 चाहिँ अहिले कुन चाहिँ विषय लिएर पढ्दैछौ नि भाइ? म चाहिँ अहिले कम्प्युटर साइन्स लिएर पढ्दैछु। कम्प्युटर साइन्स लिएर पढ्दैछ हाम्रो भाइ होइन। कम्प्युटर साइन्स लिएर र म्युजिकतिर नै जानुपर्थ्यो जस्तो लाग्छ अहिले विषयमा। म्युजिकतिरै जाउँ भन्ने चाल छ। अनि भनेपछि 11 नै म्युजिकतिर ल्याउँ भन्ने जस्तै सोचाएन? सोचाएन यहाँ आयो खै, अब पढाइको साथ म्युजिकलाई पनि लगाउँ भयो। हाम्रो भाइले चाहिँ युट्युब च्यानलमा भिडियो पनि हाल्छ होइन, तिम्रो भिडियोहरू हेरिरहन्छु म। अनि सो तिमीलाई चाहिँ के लाग्थ्यो कि त्यो पहिलाचोटि गीत गाउँदा चाहिँ कुन फिलिङ्स आउँथ्यो तिमीलाई भनौँ न भाइ? मलाई चाहिँ अब गीत गाउँदा चाहिँ रमाइलो लाग्थ्यो, अब सबैसँग गीत गाउँदा चाहिँ अब छुट्टै रमाइलो होइन, त्यहीबाट चाहिँ सिकेँ। पहिलोचोटि गीत चाहिँ तिमीले कुन चाहिँ स्टेजमा गएको थियौ, या घरमै गएको थियौ, या कता चाहिँ? यस्तो भएको थियो, अब बच्चा बेला म्यामहरूले अब पनिसमेन्टमै तोर्पा होइन, अब कि गीत गा कि नाच भन्नुभएर ठिक है, गीत गाउनु मन लागेको थियो होइन। अब गीत गाउनुमै अब गीततिरै थियो अनि गीत गाइरहेको थिएँ, म्यामले नै अब एप्रिसिएट गर्नुभयो क्या त्यो कुरालाई, अनि हो कि क्या अब मैले गाउन सक्छु भएको क्या अनि भनेपछि पनिसमेन्टले हाम्रो भाइलाई गीतकोतिर धकेलेको भन्ने कुरा बुझौँ होइन हामीले। ल पनिसमेन्ट पनि एउटा फाइदाको कुरो भयो भन्ने कुरा बुझ्यो होइन। अनि सो तिमीलाई अनि घरमा चाहिँ को बस्नुहुन्छ नि? घरमा चाहिँ अहिले मम्मी ड्याडी दिदीहरू हुनुहुन्छ। मम्मी ड्याडी दिदीहरू हुनुहुन्छ भनेपछि जे होस् जोइन्ट फ्यामिली र मिठो फ्यामिली, परिवारको सुखी परिवार भन्ने कुरो छ होइन। अनि हाम्रो दिदीहरू नानाहरू त सँगसँगै छँदैछ, अनि यसमा चाहिँ तपाईँ तिमीलाई कुन कतिजनाले चाहिँ इन्करेज गर्छन्, कतिजनाले चाहिँ डिस्करेज गर्छन्? इन्करेज त सबैले गर्नुहुन्छ फ्यामिलीबाट, तर त्यस्तो डिस्करेज भन्ने छैन, फ्यामिली समझदार हुनुहुन्छ भनेपछि फ्यामिलीले इन्करेज गरेपछि एकदमै फाइदा छ होइन। अनि गिटार किन्नको लागि तिमीलाई चाहिँ पैसा चाहिँ कसले दिएको थियो नि? फर्स्ट गिटार चाहिँ मेरो लाइक दिदीबाटै आएको थियो, दिदी पनि अब यस्तो म्युजिकतिर एकदम इन्ट्रेस्ट हुनुहुन्छ, अनि त्यहीबाट गिटार चाहिँ आएको हो फर्स्टमा चाहिँ। भनेपछि गिटारको गिफ्ट पनि पाइयो, दिदीबाटै पाइयो। ल अनि हाम्रो भाइहरूले अहिले यहाँनिर त गीत गाइरहेछौ भाइ, अनि कहीँ अडिसन दिएको छौ, कहीँ कतै अडिसन एन्ड भनौँ न भोइस अफ किड्स, भोइस अफ नेपालतिर जाने सोच आयो कि आएन हाम्रो भाइले? त्यो चाहिँ आएको थियो, अडिसनहरू पनि दिएको थिएँ, पर्फर्महरू गर्थेँ होइन, स्कुलतिर कलेजतिर गरिरहन्छ। भनेपछि अब भोइस अफ नेपालमा चाहिँ अब अर्को साल देख्न पाइन्छ कि हाम्रो सबिन भाइलाई, आशा गरौँ होइन। सो तिमीले त्यो गरौ भने पनि एकदम आशा छ। भन्दा भन्दै हाम्रो सबिन भाइले धेरैजनाको गीत गाउँछौ, सबैभन्दा मनपर्ने सिङ्गर र बेस्ट सिङ्गर चाहिँ कुन लाग्छ तिमीलाई? अहिले चाहिँ मलाई चाहिँ पहिल्यैदेखिको फेभरेट चाहिँ सबिन राई थियो, अनि अहिले चाहिँ अब रिसेन्टली जोनहरू पूर्ण राई, सबिनले सबिन राई नै भेट्छ नाम नै, सबिन उता पनि सबिन होइन त, मनपर्ने सिङ्गर भने चाहिँ सबिन। सबिन भाइले सबिन भाइको इन्सपिरेसन चाहिँ को हो? इन्सपिरेसन त सुरुमा त म दिदीलाई दिन चाहन्छु क्रेडिट त होइन, दिदीबाटै सिक्यो भनौँ न, दिदीले अब जे होस् बजार लाए पनि गीत गाइदिने होइन, गिटारहरू सिक्दाखेरि अनि सँगै गायो गाउने अब त्यस्तो, त्यही भएर। ए भनेपछि दिदीबाट सिकेको, अनि दिदीले चाहिँ कतिको गाउनुहुन्छ त? दिदीले मिठै गाउनुहुन्थ्यो, त्यहीबाट इन्सपिरेसन भयो त्यो एउटा। भनेपछि एक दिन दिदीसँग पनि गीत गाउनुपर्ने दिन आयो है त हाम्रो होइन। अनि सो साथीहरूमा चाहिँ के हुन्छ, साथीहरूले भन्छ कि ए त गीतै नगा त गीतै गा, के भन्नुहुन्छ साथीहरू? साथीहरूलाई सुन्न चाहन्छ, अब नभ्याएकोमा त कसरी गीत गाउने, अब त्यो साथीहरूसँग भेटेको बेला चाहिँ गीत गाइरहन्छ।
अनि सो हाम्रो सबिन भाइले गिटार बजाउन चाहिँ कोर्स नै लिएको थियो या तिमी आफैमा चाहिँ कोर्समा नगरिकन आफैले सिकौँ भन्ने आशा छ? लाइक गिटार चाहिँ अब कसैले बजाउँदैन थियो, त्यतिकै थियो गिटार, अनि इच्छा थियो नि त अब म्युजिकतिर जाउँ भन्ने, अनि त्यहीबाट आफै घरबाटै सिक्यो। ए घरबाटै भनेपछि युट्युब च्यानलहरू हरेकबाट सिक्यो होइन? ए ल, अनि हाम्रो आज चाहिँ एउटा सानो गीत चाहिँ गाउँ न त, यसो हामीलाई पनि सुनाउँ न त। ए हुन्छ, डडी र नजाऊ तिमी हेर, विश्वास गर मलाई तेर, सजाय काटलायो जिन्दगी, जाँदैन तिम्रो माया है खेर, माया छ यतै मैतिर, डडी आइङ्गालाए खेर, दुई कदम तिमी सरानी, दुई कदम मै सरोला, मेरी माया जस्ती बगैँचामा फुलिरहने, मेरी माया चम्किन तारामा चम्किन, जुन माया आकाशमाथि, मेरी माया धरती मानि, मेरी माया राखिल संसारमा, राखिल सोचु राख्छु। थ्याङ्क यू सो मच। घरमा त अब फ्री टाइमै हुन्थ्यो, अहिले पनि पहिला नि फ्री टाइमै हुन्थ्यो, अब त्यही रियाजहरू गर्थेँ, अब ट्राई गर्थ्यो, सुरु सुरुमा त सकिँदैन थियो तान्नलाई, त्यो क्रासै भइहाल्थ्यो स्वयं स्वरहरू, त्यही हो रियाजहरू गरिरहन्थेँ म। तुमाले तिमीलाई सम्हाल्यो कि यो मुठु, झर्देऊ न मलाई बाधी चौकी, यो मुटु मेरो अब झर्देऊ कि, यो मन नै तिम्रै प्रति हराइदिन्छ किन। के हो के हो, थ्याङ्क यू सो मच मेरो भाइ, किनकि अब तिमीले यत्रो अनमोल टाइमलाई होइन अब मलाई हामीलाई दियौ, एकदम यो च्यानललाई दियौ होइन, सो थ्याङ्क यू सो मच। अनि आउँदो एपिसोडहरूमा पनि आउँदै गर, र भविष्यमा गएर तिमीले एकदमै नयाँ नयाँ गीतहरू रचाऊ, त्यो गीतमा हामी रियाक्ट गर्न पाऊँ, त्यो गीतमा हामी नाच्न पाऊँ, त्यो गीतमा हामी झुम्न पाऊँ होइन। सो अल द बेस्ट, अनि नयाँ आउँदो जिन्दगीहरूको लागि एकदम शुभकामना है त। थ्याङ्क यू दाइ सो मच होइन, हाम्रो दाईको च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि बिलाइट गरेलाई एकदमै धन्यवाद, भाइले बोलाइदिनु भयो एकदमै धन्यवाद छ होइन। आउँदो एपिसोडहरू नानाहरूसँग गर्नुपर्छ, दिदीहरूसँग गर्नुपर्छ होइन, फ्यामिलीहरूसँग गर्नुपर्छ भन्ने आशा छ है त। Okay, thank you, subscribe.